बल्ल बल्ल चेक प्राप्त त गरियो, तर त्यो चेक साट्न जाँदा फेरि त्यो चेकमा उल्लेखित रकम बराबरको त्यो व्यक्तिको खातामा पैसा नभएको कारणले गर्दाखेरि त्यो चेक सटही हुन सकेन। अब यसरी आफ्नो खातामा पर्याप्त रकम छैन भनेर जानी जानी थाहा पाउँदा पाउँदै पनि मलाई त्यसरी चेक काटेर दिने त्यस्तो व्यक्ति उप चाहिँ म ब्याङ्किङको शुल्क मुद्दा हाल्न चाहन्छु। तर ब्याङ्किङको शुल्क मुद्दा हाल्नको लागि चाहिँ के कागजपत्रहरूको आवश्यकता पर्छ त? कसरी हाल्ने? ब्याङ्किङको शुल्क मुद्दा हाल्नको लागि हामीले के प्राइभेट वकिल नै हायर गर्नुपर्छ या पर्दैन त भनेर तपाईँको मनमा विभिन्न प्रश्नहरू उब्जिएको छ भने आजको मेरो यो भिडियो मार्फत चाहिँ मैले ती सम्पूर्ण प्रश्नहरूको समाधान लिएर आएको छु। त्यसैले यदि तपाईँलाई पनि यसबारेमा जान्न एवं बुझ्न मन छ भने मेरो आजको यो भिडियो अन्तिमसम्म पनि अलिकति पनि स्किप नगरिकन पुरा हेर्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै कानुनसँग सम्बन्धित आवश्यक जानकारीहरू प्राप्त गर्नको लागि मेरो यो च्यानललाई सब्स्क्राइब र मलाई तपाईँ पर्सनल्ली रूपमा केही सोध्न चाहनुहुन्छ भने तल मेरो इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँ जानुभएर सर्च गरेर मेरो मलाई चाहिँ इनबक्स पनि गर्नुभएर सोध्न भने सक्नुहुनेछ है त। यति भन्दै म विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। यदि तपाईँ ब्याङ्किङको शुल्क मुद्दा हाल्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँले चाहिँ ब्याङ्किङको शुल्क जाहेरी दरखास्त नजिकको प्रहरी कार्यालयमा दिनुपर्ने हुन्छ। त्यो जाहेरी दरखास्तमा चाहिँ के कारणले जाहेरी दिनुपर्ने अवस्था आइपऱ्यो अनि के तपाईँहरू बिचमा चाहिँ कारोबारहरू थियो भन्ने कुराहरू स्पष्ट रूपमा चाहिँ खुलिएको हुन्छ। यहाँ मैले सानो जाहेरीको नमुना लिएर आएको छु है तपाईँलाई देखाउनको लागि यहाँ रहेको छ। अब यो भयो सेतो पेपरमा है फोटोकपी पेपरमा जस तपाईँहरूलाई देखाउनको लागि यहाँनिर सम्पूर्ण कारोबारको विवरणहरू को व्यक्तिसँग कारोबार भएको थियो कहाँ भएको थियो सबै कुराहरू यहाँ रहेको हुन्छ। अब यो तपाईँले नेपाली पेपरमा तयार पार्नुपर्ने हुन्छ। मैले अलरेडी नै जाहेरी कसरी तयार पार्ने भन्ने विषयसँग सम्बन्धित एउटा भिडियो बनाइदिइसकेको छु। त्यो भिडियो पनि तपाईँले हेर्नुभएर मोटामोटी रूपमा केही आइडिया भने प्राप्त गर्न सक्नुहुनेछ। अब यसरी जाहेरी तपाईँले तयार पार्नु भइसके पश्चात ब्याङ्किङको शुल्क जाहेरी तयार पार्नु भइसके पश्चात त्यो जाहेरीसँग चाहिँ विभिन्न कागजपत्रहरू प्रमाणहरू तपाईँले अट्याच गर्नुपर्ने हुन्छ। सर्वप्रथम त तपाईँले सकल चेक भयो त्यो नै अट्याच राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर चेक बााउन्स भएका स्लिपहरू हामीले 3 चोटिसम्म चेक बााउन्स गर्नुपर्ने हुन्छ। र त्यो चेक बााउन्स गर्दाखेरि ध्यान पुर्याउनु पर्ने एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो चेक बााउन्सको स्लिपमा चाहिँ इनसफिसियन्ट फन्ड भनेर लेखिएको हुनुपर्छ। के कारणले गर्दाखेरि चाहिँ बााउन्स भयो त्यो चेक भन्दाखेरि त्यो व्यक्तिको खातामा पर्याप्त रकम नभएको कारणले गर्दाखेरि त्यो चेक बााउन्स भएको हो भनेर त्यो चेक बााउन्सको रिजनमा चाहिँ इनसफिसियन्ट फन्ड भनेर चाहिँ उल्लेख भएको हुनुपर्छ। कतिपय मान्छेहरूले चाहिँ सर सिग्नेचर मिस्टेक भएको छ, त्यो सिग्नेचर मिस्टेक भएको मात्रै रिजन लेखिदिउँ न त भनेर भन्नुहुन्छ र लेखाएर आउनुहुन्छ। जसले गर्दाखेरि पछि ब्याङ्किङको शुल्क मुद्दा दायर गर्दाखेरि चाहिँ कतिपय अवस्थामा व्यक्तिको सिग्नेचर पो मिस्टेक भयो हो, तपाईँले त्यो व्यक्तिसँग भेटेर चाहिँ सिग्ने अर्को चेक माग्नु भएको भए सायद तपाईँको प्रब्लम सल्भ हुन्थ्यो, हामी जाहेरी लिन सक्दैनौँ पनि भनिरहेको अवस्था हुन्छ। यस्तो बेला चाहिँ यदि तपाईँलाई चाहिँ त्यो दुःख पाउनुभन्दा चाहिँ पहिल्यै सुरु तपाईँले चाहिँ चेक बााउन्स गरि नै रहँदाखेरि चाहिँ यदि ठिक छ त्यो व्यक्तिको सिग्नेचर मिस्टेक छ भने त्यो पनि लेखिदिनुहोस्, अब त्यो व्यक्तिको यो खातामा पर्याप्त रकम छैन छ या छैन त्यो पनि उल्लेख गरिदिनुहोस् भन्दाखेरि व्यक्तिको खातामा पर्याप्त रकम छैन भने त्यो पनि लेखिदिनुहोस् न त होइन, सिग्नेचर मिस्टेक पनि लेखिदिनुहोस् त्यस्तै गरेर इनसफिसियन्ट फन्ड पनि लेखिदिनुहोस् भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। र यसरी दुवै कुरा उल्लेख भइसकेपछि 3 चोटिसम्म बााउन्स गरिसके पश्चात अब तपाईँले त्यो बााउन्सको स्लिपलाई पनि त्यहाँ अट्याच गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर जो व्यक्तिले यो जाहेरी दरखास्त दिन गइरहेको छ ब्याङ्किङको शुल्क त्यो व्यक्तिको नागरिकताको प्रतिलिपि पनि हामीले त्यो निवेदन सँगसँगै अट्याच गर्नुपर्ने हुन्छ। साथसाथै जो व्यक्तिले जाहेरी दरखास्त दिन गइरहेको छ त्यो व्यक्ति स्वयं नजिकको प्रहरी कार्यालयमा उपस्थित भएर यो जाहेरी दरखास्त दिनुपर्ने हुन्छ। र यसरी सबै कुराहरू प्रमाणहरू पुर्याएर चाहिँ अब हामीले जुन बााउन्स गरियो त्यो बााउन्स गरेको मितिले फेरि 1 वर्षभित्रमा चाहिँ तपाईँले जाहेरी दरखास्त दिइसक्नुपर्ने हुन्छ। यहाँनिर उल्लेख गरिएको छ तपाईँले मैले यहाँनिर जाहेरी दिने अवधि र हदम्याद भनेर यहाँनिर छ तपाईँ देख्नुहुन्छ यहाँ हुँदैन यहाँनिर है ठ्याक्कै के लेखिएको छ भन्दाखेरि त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्षभित्र जाहेरी दिन सक्नेछ भन्ने कुरा उल्लेख भएको छ। अर्थात्
कसुर थाहा पाएको मितिले भन्नाले त्यो जुन बााउन्स गरियो नि, बााउन्स गर्दाखेरि चाहिँ इन्सफिसियन्ट फन्ड छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चेक सटै हुन सकेन भनेर जुन रिजन आयो नि हो, त्यो चाहिँ कसुर भएको मितिले चाहिँ एक वर्षभित्र अर्थात् त्यसरी बााउन्स गरेको मितिले एक वर्षभित्रमा चाहिँ तपाईँले यसरी ब्याङ्किङ कसुरको जाहेरी नजिकको प्रहरी कार्यालयमा दिनुपर्ने हुन्छ। अब यसरी चाहिँ हामीले सबै कुराहरू चाहिँ खुलाइसके पश्चात, सबै कुराहरू प्रमाणहरू पुर्याइसके पश्चात चाहिँ तपाईँले यो जाहेरी दरखास्त लिएर सम्बन्धित नजिक प्रहरी कार्यालयमा गएर दर्ता गर्न सक्नुहुन्छ। तर तपाईँसँग चाहिँ यदि मानौँ 10 लाखभन्दा बढीको चेक छ, अहिले चाहिँ रिसेन्टली यो के भयो भन्दाखेरि यो आर्थिक मन्दीले गर्दाखेरि चाहिँ धेरै यो चेकको मुद्दाहरू बढ्यो, ब्याङ्किङको सुरुको मुद्दाहरू धेरै बढेको कारणले गर्दाखेरि चाहिँ अहिले के व्यवस्था गरिदियो भन्दाखेरि यो 10 लाख रुपियाँभन्दा माथिको तपाईँ ब्याङ्किङको सुरुको लागि यदि आउनुहुन्छ भने तपाईँले आम्दानीको स्रोत जुन खोल्ने कागज पनि लिएर आउनुपर्छ भन्छ। अर्थात् तपाईँले मानौ 12 लाख रुपियाँ कसैलाई दिएको छ तर त्यहाँबाट पैसा उठेन, तपाईँले चेक बााउन्स गर्नुभयो, अब मलाई त्यो 12 लाखको म त्यस त्यो व्यक्तिलाई ब्याङ्किङको सुरुको मुद्दा हाल्छु भनेर तपाईँ आउनुभयो भने तपाईँसँग त्यो 12 लाख रुपियाँ कहाँबाट आयो त? जग्गा बेचेर आएको छ भने राजीनामाको कागज ल्याउनुहोस्, यदि तपाईँले मानौ सेयर बेचेर आएको भने सेयर बेचेको प्रमाणपत्र ल्याउनुहोस्, यदि तपाईँ कतै कर्मचारी हुनुहुन्छ भने तपाईँको स्यालेरी सिट ल्याउनुहोस्, कतै काम गरेको देखिने जुन सिफारिसहरू भनौँ त्यो कुराहरू ल्याउनुहोस्, यदि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँको भिजा भयो, त्यसपछि आएर स्यालेरी सिटहरू भयो, यदि कतै रेमिट्यान्सबाट पठाएको हो भने त्यो खुल्ने कागजातहरू भयो, यसरी चाहिँ आम्दानीको स्रोतदेखि नै कागजपत्रहरू पनि तपाईँले लिएर आउनुपर्ने हुन्छ भनेर भनिएको छ, तोकिएको छ। त्यसैले 10 लाख रुपियाँभन्दा माथिको चाहिँ तपाईँले ब्याङ्किङको सुरु गर्न जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा यस्ता कागजपत्रहरू पनि तपाईँले लिएर आउनुपर्ने हुन्छ। र ब्याङ्किङको सुरुको मुद्दा दर्ता गर्नको लागि चाहिँ व्यक्ति स्वयं आफै नै उपस्थित भएर नजिकको प्रहरी कार्यालयमा चाहिँ यस्तो मुद्दाहरू दर्ता गर्नुपर्ने हुन्छ। र यसरी दर्ता गरिसके पश्चात चाहिँ जाहेरी दरखास्त दर्ता भइसके पश्चात चाहिँ निज व्यक्तिलाई समातेर ल्याएर 25 दिनसम्म अनुसन्धानको लागि भनेर चाहिँ अहिले हिरासतमा राखेर चाहिँ अनि मुद्दाको कारवाहीको प्रक्रिया अगाडि बढ्छ। यसमा तपाईँले चाहिँ प्राइभेट वकिल हायर गरिरहनु पर्दैन, यसमा चाहिँ सम्पूर्ण काम नेपाल सरकारले नै अब गर्ने हुन्छ। यो जाहेरी जुन दरखास्त छ त्यो दर्ता भइसके पश्चात चाहिँ सबै काम चाहिँ नेपाल सरकारकै हुन्छ है। यो भयो मोटामोटी रूपमा के पत्रहरू चाहिन्थ्यो जाहेरी दर ब्याङ्किङको सुरुको मुद्दा दर्ता गर्नको लागि, के पत्रहरू चाहिन्थ्यो, कसरी दर्ता गर्ने, अनि जाहेरी दरखास्त कसरी लेख्ने भन्ने बारेमा त अलरेडी तपाईँले यो भिडियो हेरेर केही भए पनि जानकारी प्राप्त गर्नुभयो होला। मैले चाहिँ आज के कुराहरूको आवश्यक पर्छ भन्ने सम्बन्धमा चाहिँ मोटामोटी रूपमा केही तपाईँहरूलाई चाहिँ यो बुझाउनको लागि चाहिँ आजको यो भिडियो बनाएको थिएँ। यदि तपाईँलाई अझै पनि केही कुराहरू सोध्न मन छ, जान्न मन छ भने मेरो इन्स्टाग्रामको लिङ्क यहाँ मैले राखिदिएको छु, त्यहाँ आउनुभएर मलाई तपाईँले पर्सनल रूपमा चाहिँ म्यासेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल, जय देश अनि जय कानुन।